भनेपछि अब इन्डोक्राइन ग्ल्यान्ड्स हामीले के हो त पढ्नुपर्ने हुन्छ हैन। त एक्जोक्राइन ग्ल्यान्ड भनेको हामीले के भन्यौं त डक्ट भएको ग्ल्यान्ड हो। यसको सिक्रिसन चाहिँ डक्ट थ्रो चाहिँ आउँछ। अनि यी ग्ल्यान्डहरुमा चाहिँ के त स्वीट ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्ड, मेमोरी ग्ल्यान्ड, लिभर यिनीहरू चाहिँ आउँछन्। अनि एक्जोक्राइन सिक्रिसन जो छ एक्जोक्राइन सिक्रिसन चाहिँ डक्ट थ्रो चाहिँ डाइजेस्टिभ हर्मोनहरू जति पनि छन् ती के हुन्छ एक्जोक्राइन ग्ल्यान्ड हुन्। त्यसैमा यसमा अब स्वीट ग्ल्यान्ड पनि छ, मेमोरी ग्ल्यान्ड पनि छ। यी पनि डक्ट थ्रो नै आउँछन् हैन। तर यिनीहरूको सिक्रिसन चाहिँ फेरि डाइजेस्टिभ इन्जाइम हुँदैन। त्यसकारण एक्जोक्राइन ग्ल्यान्ड आर one of two types gland in the human body. त इन्डोक्राइनको चाहिँ डाइरेक्टली जो प्रोडक्ट हुन्छ त्यो डाइरेक्टली इन्टु द ब्लड स्ट्रिम हुन्छ। त्यसमा इन्डोक्राइन ग्ल्यान्डको हामीले कुरा गर्दाखेरि दे आर द ग्ल्यान्ड अफ इन्डोक्राइन सिस्टम दैट सिक्रेट देयर प्रोडक्ट हर्मोन्स डाइरेक्टली इन्टु द ब्लड रेदर देन थ्रू द डक्ट। त जुन इन्डोक्राइन हर्मोनको सिक्रेसन छ त्यो के हुन्छ त्यसलाई हामी हर्मोन्स भन्छौँ जुन चाहिँ डाइरेक्टली ब्लडमा मिक्स भएर टार्गेट अर्गनसम्म पुग्छ। अब मेजर जो इन्डोक्राइन ग्ल्यान्डहरू छन् जस्तो पिट्युटरी ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड, प्याङ्क्रियाजमा पनि एक्जो र एन्डो दुइटै हुन्छ। ओभरिज छ, टेस्टिस छ, थाइरोइड ग्ल्यान्ड छ, प्याराथाइरोइड ग्ल्यान्ड छ, हाइपोथ्यालामस छ र एड्रिनल ग्ल्यान्ड छ। अब टेस्टिस र ओभरिजले पनि के गर्छ इन्डोक्राइन सिक्रेसन गर्छ। टेस्टिस र ओभरिज पनि ग्ल्यान्डमा चाहिँ आउँछ। अब यसमा हर्मोन्स भनेको के हो त? अब हर्मोन्स भनेको केमिकल मेसेन्जर हो। केमिकल मेसेन्जर मेसेज दिने काम हुन्छ त्यो खालको केमिकल कम्पाउन्डले कुनै टार्गेट अर्गनमा पुगेपछि। त्यसकारण अ क्लास अफ सिग्नलिङ मोलिक्युल प्रोड्युस्ड बाइ ग्ल्यान्ड इन मल्टीसेलुलर organism and they are transported by circulatory system to the target distant organ to regulate physiology and behavior. फिजियोलोजी र बिहेभियर रेगुलेट गर्नको लागि कुनै ग्ल्यान्डले सिक्रेट गरेर सर्कुलेटरी सिस्टम थ्रो चाहिँ टार्गेट अर्गनमा पुग्छ। त यसले हर्मोनले दुईटा चीज गर्छ, एउटा फिजियोलोजी गर्छ, अर्को बिहेभियर। त हर्मोन्सहरु डिफरेन्ट केमिकल स्ट्रक्चरको हुन्छ। जस्तो स्टेरोइड हर्मोन हुन्छन्, प्रोटिनबाट एमिनो एसिडबाट बनेका हर्मोन्स हुन्छन्, पेप्टाइड हर्मोन हुन्छन्, अनि कोही चाहिँ ग्लुकोजबाट यानि कार्बोहाइड्रेट कम्पाउन्डबाट बनेका हर्मोन होलान् हैन। त हर्मोन चाहिँ डिफरेन्ट केमिकल नेचरको हुन सक्छ। The gland that secrete hormone comprises the endocrine signaling system. त जसले हर्मोन सिक्रेट गर्छ त्यसलाई हामी endocrine glands पनि भन्छौँ। हर्मोनको काम के हो त भन्दा ग्रोथ, मैचुरेशन एन्ड रेगुलेसन गर्ने काम हो। हेल्प इन रिप्रोडक्टिभ एक्टिभिटिज र अर्को चाहिँ मेटाबोलिजम एन्ड होमियोस्टेसिस। शरीरमा जति पनि चाहिँ बडीको फङ्सन गर्छ त्यो मेटाबोलिजम हो, इन्टरनल फिजियोलोजी। अर्को होमियोस्टेसिस, इन्टरनल इन्भाइरोमेन्टलाई चाहिँ ब्यालेन्स राख्ने काम हो। अनि एडप्सन भनेको जुन हामी नयाँ इन्भाइरोमेन्टमा जान्छौँ भने नयाँ इन्भाइरोमेन्ट अनुसार हाम्रो बडीले त्यो इन्भाइरोमेन्टलाई चाहिँ एडप्ट गर्छ र त्यसमा कुनै पनि अर्गानिजम के हुन्छ बाँच्न सक्छ। त्यो बाँच्नको लागि जो चेन्ज आउँछ बडीमा त्यसैलाई हामी एडप्सन भन्छौँ र त्यो चेन्ज ल्याउने काम कसको त हर्मोन्सको। अब इन्डोक्राइन ग्ल्यान्ड्स इन ह्युमनमा जुन इन्डोक्राइन ग्ल्यान्ड छन् पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड, प्याङ्क्रियाज, एड्रिनल ग्ल्यान्ड, थाइमस, पाइनियल ग्ल्यान्ड, सेक्स ग्ल्यान्ड, टेस्टिस एन्ड ओभरिज। त यहाँ फर्स्ट अफ अल के छ पिट्युटरी ग्ल्यान्ड छ। त
पिट्युटरी ग्ल्यान्ड भन्दा पहिला एउटा हाइपोथ्यालामस भन्ने ग्ल्यान्ड हुन्छ सुरुमा। ब्रेनमा जुन डाइन्सफेलन हुन्छ, डाइन्सफेलनमा इपिथ्यालामस, थ्यालामस एन्ड हाइपोथ्यालामस 3टा पार्ट हुन्छन्। हाइपोथ्यालामससँग जोडिएको एउटा सानो स्ट्रक्चर छ, त्यसलाई भन्छौँ पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्ड। यो पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड हो, तर यो जोडिएको हुन्छ हाइपोथ्यालामससँग बाई इन्फन्डिबुलम। त यहाँनिर के हुन्छ, न्युरोसेक्रेटरी सेल्सहरू प्रेजेन्ट हुन्छन् हाइपोथ्यालामसमा। यहाँ के हुन्छ, न्युरोसेक्रेटरी सेल्स। न्युरोसेक्रेटरी सेल हुन्छ जसले उत्पादन गर्ने हर्मोनको काम हो रिलिजिङ। यसले उत्पादन के गर्छ त, रिलिजिङ हर्मोन। रिलिजिङ हर्मोन उत्पादन गर्छ हाइपोथ्यालामसले, र पिट्युटरीले जुन हर्मोन सिक्रिट गर्छ त्यो हुन्छ हाम्रो स्टिमुलेटिङ हर्मोन। स्टिमुलेटिङ हर्मोन। मान्नुहोस् थाइरोइड ग्ल्यान्ड छ, थाइरोइड ग्ल्यान्डको लागि टिआरएस प्रोड्युस गर्छ हाइपोथ्यालामसले, थाइरोइड रिलिजिङ हर्मोन। त्यसको रेस्पेक्टमा अब बल्ल पिट्युटरी ग्ल्यान्डले के उत्पादन गर्छ भने थाइरोइड स्टिमुलेटिङ हर्मोन। र थाइरोइड स्टिमुलेटिङ हर्मोन बल्ल गएर कहाँ आउँछ, थाइरोइड ग्ल्यान्डमा आउँछ, थाइरोइड ग्ल्यान्डमा। र थाइरोइडले आफ्नो हर्मोन निकाल्छ अब थाइरोक्सिन। थाइरोक्सिन। यसरी चाहिँ हाइपोथ्यालामस जुन छ त्यसले पिट्युटरी ग्ल्यान्डलाई पनि के गर्छ त, रिलिज गर भन्ने खालको हर्मोन, त्यही भएर रिलिजिङ हर्मोन भन्छौँ। अब हामीले पढ्नुपर्ने फर्स्टमा के हो, पिट्युटरी ग्ल्यान्ड हो, त्यसपछि थाइरोइड ग्ल्यान्ड छ, प्याराथाइरोइड ग्ल्यान्ड छ, त्यसपछि एडिनल ग्ल्यान्ड छ, अनि प्याङ्क्रियाज। यो 5वटा ग्ल्यान्डहरू चाहिँ हामीले पढ्नुपर्छ। पाँचवटा ग्ल्यान्ड चाहिँ त हामी यसैमा डिस्कस गरौँ। अब पिट्युटरी ग्ल्यान्ड, फर्स्ट ग्ल्यान्ड। ल अब पिट्युटरी ग्ल्यान्ड हेर्ने हो भने यो पार्ट जुन चाहिँ यहाँ हामी देख्दैछौँ यो हाइपोथ्यालामसको पार्ट हो, त्योसँग इन्फन्डिबुलमबाट कनेक्टेड भएको एउटा पी साइज बडी हुन्छ, त्यसलाई भन्छ पिट्युटरी ग्ल्यान्ड। यो पिट्युटरी ग्ल्यान्ड हो। त यहाँ हाइपोथ्यालामसको न्युरोसेक्रेटरी सेल हुन्छ, हाइपोथ्यालामससँग कनेक्टेड हुन्छ बाई इन्फन्डिबुलम। अब यो पिट्युटरी ग्ल्यान्ड एकदमै सानो हुन्छ, 0.5 ग्राम चाहिँ यसको वेट हुन्छ। तर यसमा पिट्युटरी ग्ल्यान्डमा मेनली 2टा पार्ट हामी देख्छौँ, यसरी चाहिँ एन्टेरियर पार्ट र पोस्टेरियर पार्ट। एन्टेरियर पिट्युटरी एन्ड पोस्टेरियर पिट्युटरी। त त 2टा मेन पार्ट हुने भयो पिट्युटरी ग्ल्यान्डमा, एन्टेरियर लोब र पोस्टेरियर लोब भन्छौँ। अब यो त लोबको हिसाबबाट, स्ट्रक्चरको हिसाबबाट 2टा मेन लोब चाहिँ देखिन्छन्। त मेन जुन सिक्रिट गर्छ पिट्युटरी हर्मोन त्यो कहिले गर्छ, एन्टेरियर लोबले चाहिँ सिक्रिट गर्छ। अब पिट्युटरी ग्ल्यान्डलाई अर्को के छ भने हाइपोथ्यालामिक ग्ल्यान्ड पनि भन्छौँ। हाइपोथ्यालामिक किनकि यो हाइपोफाइसिससँगै युनाइट भएर यसैको हर्मोन अनुसार चाहिँ काम गर्छ, हाइपोथ्यालामिक ग्ल्यान्ड पनि भन्छौँ। अब यो पिट्युटरी ग्ल्यान्ड छ, हामी यहाँ के देख्छौँ भने यहाँनिर जुन पार्ट छ यहाँ आर्ट्रिजहरू, क्यापिलरिजहरू चाहिँ प्रेजेन्ट छन्। न्युरोसेक्रेटरी सेलसँग यो कनेक्टेड छ पिट्युटरी ग्ल्यान्ड चाहिँ। अनि त्यसपछि चाहिँ पोर्टल सिस्टम सँगसँगै एन्टेरियर लोब र पोस्टेरियर लोब प्रेजेन्ट छ। अनि एउटा सानो ब्रेनको क्याभिटीमा चाहिँ यो के हुन्छ, प्रेजेन्ट हुन्छ।
पिट्युटरी ग्ल्यान्ड चाहिँ। अर्को पिट्युटरी ग्ल्यान्ड फङ्सनल हिसाबबाट कुरा गर्ने हो भने यसमा एडेनोहाइपोफाइसिस, न्युरोहाइपोफाइसिस, किनकि हाइपोफाइसिस हाइपोथ्यालामिक ग्ल्यान्ड हो, त्यो भएर हाइपोफाइसिस जोडिन्छ। एडेनोहाइपोफाइसिस, न्युरोहाइपोफाइसिस, यसरी यो चाहिँ के हुन्छ, डिभाइडेड भएको हुन्छ। अर्को पिट्युटरी ग्ल्यान्ड चाहिँ कोसँग कनेक्टेड हुन्छ त? हाइपोथ्यालामससँग चाहिँ कनेक्टेड हुन्छ। यसलाई हामी के पनि भन्छौँ, मास्टर ग्ल्यान्ड पनि भन्छौँ, मास्टर ग्ल्यान्ड, किनकि यसको चाहिँ मेन हर्मोन चाहिँ अरू ग्ल्यान्डलाई चाहिँ यसले चाहिँ स्टिमुलेट गर्ने काम गर्छ। पिट्युटरी हर्मोन अरू ग्ल्यान्डमा नपुगुन्जेलसम्म अरू ग्ल्यान्डहरूले चाहिँ फङ्सन गर्दैन, त्यही भएर यसलाई भन्छ मास्टर ग्ल्यान्ड। त्यसकारण अरू ग्ल्यान्डको हर्मोनलाई कन्ट्रोल गर्ने काम गर्छ पिट्युटरी हर्मोनले, द कन्ट्रोल द फङ्सन अफ अदर ग्ल्यान्ड। कहाँ लोकेटेड हुन्छ त भन्दा बेस अफ द ब्रेन एन्ड इन्क्लोज्ड इन द डिप्रेसन अफ बोन अफ स्कल। Structure of pituitary gland is small, about the size of large pea. Its weight is about 1 gram, and it is reddish gray in color and roughly oval in shape. Pituitary gland ला generally 3टा पार्ट छ, एन्टेरियर लोब, इन्टरमिडिएट र पोस्टेरियर लोब। तर एन्टेरियर र इन्टरमिडिएट लगभग एउटै जस्तो देखिन्छ, त्यही भएर एन्टेरियर र पोस्टेरियर मेन जो देखिन्छ लोबहरू त्यो चाहिँ के हो त एन्टेरियर र पोस्टेरियर लोबहरू हुन्। तर यसमा एक्चुअली चाहिँ 3टा लोब जस्तो 3टा लोब चाहिँ प्रेजेन्ट हुन्छ, एन्टेरियर, इन्टरमिडिएट र पोस्टेरियर लोब। त्यसपछि एन्टेरियर लोब र इन्टरमिडिएट कलेक्टिभली नोन एज एडेनोहाइपोफाइसिस र पोस्टेरियर लोबलाई के भन्छ हामी, न्युरोहाइपोफाइसिस। दुईटालाई मिलाएर एन्टेरियर र इन्टरमिडिएट मिलाएर एडेनोहाइपोफाइसिस र अर्को के हुन्छ, न्युरोहाइपोफाइसिस। अब जुन एन्टेरियर लोब छ, एन्टेरियर र इन्टरमिडिएट लोब छ, दुईटा मिलेर जो एडेनोहाइपोफाइसिस छ, के कुरो छ, जो एन्टेरियर र इन्टरमिडिएट लोब मिलेर बनेको छ एडेनोहाइपोफाइसिस। यसले कुन कुन हर्मोन सिक्रेट गर्छ त? यसले फर्स्ट हर्मोन सिक्रेट गर्छ एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोन। यो रिप्रोडक्टिभ अर्गनसँग रिलेटेड हर्मोन हो। एफएसएच रिप्रोडक्टिभ अर्गन, फोलिकल स्टिमुलेट, फोलिकल जो सेलहरू छन् ती फोलिकल सेलहरूलाई चाहिँ टेस्टिस या ओभरिजमा ग्रोथ गराउने काम कसको त? एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोनको। त यसले ओभेरियन फोलिकललाई स्टिमुलेट गरेर इग प्रोड्युस गर्छ फिमेलमा, र मेलमा चाहिँ स्पर्मेटोजेनेसिस गराउँछ। यानि कि स्पर्म सेलहरू चाहिँ कुनै एउटा सेलबाट चाहिँ स्पर्म सेलहरूलाई चाहिँ ग्रोथ गराउन हेल्प गर्छ। त्यो काम कसको? एफएसएच को। अर्को छ ल्युटिनाइजिङ हर्मोन। ल्युटिनाइजिङ हर्मोनलाई एलएच भन्छौँ। एलएच यो मेल र फिमेल रिप्रोडक्टिभ सिस्टमसँगै रिलेटेड छ। मेलमा पनि एलएच युज हुन्छ, फिमेलमा पनि एलएच। यसलाई ल्युटिनाइजिङ हर्मोन भन्छौँ। यसको काम हो मेनली जुन ओभा बनेको छ, ओभा बन्ने प्रोसेस, ओभुलेसन गर्ने काम चाहिँ ओभेरियन फोलिकलबाट चाहिँ इग सेल बनाउने काम चाहिँ एफएसएच को। तर यो ओभालाई चाहिँ बाहिर निकाल्ने काम कसको हो त? एलएच को हो। यानी कि यसले स्टिमुलेट ओभुलेसन फ्रम प्रोजेस्टेरोन एन्ड एस्ट्रोजेन इन फिमेल, एन्ड इन मेल इट एक्टिभेट टु सिक्रेट टेस्टोस्टेरोन। एलएच को प्रेजेन्समा फिमेलको जो ओभरी छ, ओभरीले जुन हर्मोन सिक्रेट गर्छ त्यो प्रोजेस्टेरोन र एस्ट्रोजेन, यो फिमेल रिप्रोडक्टिभ हर्मोन हुन्। फिमेलको ओभरअल बडी डेभलपमेन्ट गराउने, ओभुलेसन गराउने। अनि मेलमा के गर्छ त? टेस्टोस्टेरोन हर्मोन, जुन मेलको बडीमा जो स्ट्रक्चर्स डेभलप हुन्छ त्यो गराउने काम कसको त? एलएचले हो। यानी कि यो एलएच को प्रेजेन्समा टेस्टिसले के उत्पादन गर्ला? टेस्टोस्टेरोन हर्मोन चाहिँ उत्पादन गर्छ। यसको लागि के हुन्छ भने
जुन सेमिनिफेरस ट्युबुल हुन्छन् जसभित्र चाहिँ स्पर्म प्रोड्युस हुन्छ, त्यसको बीचमा चाहिँ जो सेल हुन्छन् लिडिक सेल, त्यो लिडिक सेलले टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्छ। लिडिक सेलहरू चाहिँ प्रेजेन्ट हुन्छन्। यसलाई हामी इन्टरस्टेसियल सेल पनि भन्छौँ। त्यो सेललाई चाहिँ त्यो एलएसले गर्दाखेरि यी सेलहरूले टेस्टोस्टेरोन हर्मोन चाहिँ के गर्छ, प्रोड्युस गर्छ र जसले मेल क्यारेक्टरहरू डेभलप गराउँछ बडीमा। मेल क्यारेक्टर, दाढी जुङ्गाहरू आउने होइन। फिमेलमा चाहिँ प्रोजेस्टेरोन र एस्ट्रोजनले चाहिँ के उत्पादन गराउँछ त, ब्रेस्ट इन्लार्जमेन्ट गराउला, ओभरीको चाहिँ रिप्रोडक्टिभ अर्गनको चाहिँ म्याचुरेसन गराउला प्रोजेस्टेरोन र एस्ट्रोजेनले, अनि मेन्चुरेसन साइकल गराउला। त्यस्तै मेलमा एलएसले के गराउँछ, टेस्टोस्टेरोन हर्मोन चाहिँ के गराउँछ, सिक्रेट गराउँछ। अनि अर्को हर्मोन उत्पादन गर्छ प्रोल्याक्टिन। यो प्रोल्याक्टिन हर्मोन जुन छ, प्रोल्याक्टिन भनेपछि यसले मिल्क प्रेग्नेन्सी पछि चाहिँ फिमेलमा चाहिँ मेमरी ग्ल्यान्ड छ, मेमरी ग्ल्यान्डबाट चाहिँ मिल्क प्रोडक्सन गराउँछ। त्यसको लागि जुन हर्मोन उत्पादन हुन्छ प्रोल्याक्टिन। अनि अर्को छ एड्रिनल ग्ल्यान्डको लागि एसिटिएच। एसिटिएच हो यहाँ, एसिटिएच। यो एसिटिएच भनेको के हो त भन्दा एडिनोकर्टिकोट्रोपिन हर्मोन। यो पिट्युटरी ग्ल्यान्डबाट उत्पादन हुन्छ र कहाँ आउँछ, एड्रिनल ग्ल्यान्डमा आउँछ। एड्रिनल ग्ल्यान्डमा, पिट्युटरी ग्ल्यान्डबाट चाहिँ उत्पादन भएर र एड्रिनल ग्ल्यान्डमा आइसकेपछि अब एड्रिनल ग्ल्यान्डले चाहिँ के उत्पादन गर्छ त भन्दा कर्टिसोन, कर्टिसोल एउटा छ, कर्टिसोल, एडिनोकर्टिकोइड, ग्लुकोकर्टिकोइड हैन, कर्टिसोल भन्छौँ। अर्को छ एन्ड्रोजेन। मेल एन्ड फिमेल, मेल र फिमेलमा जो सेक्स ग्ल्यान्डले चाहिँ उत्पादन गर्ने मेल सेक्स हर्मोन छन्, ती हर्मोन पनि केले उत्पादन गर्छ त, एड्रिनल ग्ल्यान्डले चाहिँ उत्पादन गर्छ। त दुईटैमा, मेल र फिमेलमा दुईटैमा चाहिँ मेल र फिमेल के अरे सेक्स हर्मोन चाहिँ उत्पादन हुन्छ। त यसको काम, एसिटिएसको काम हो एड्रिनल कर्टेक्स रिजनलाई चाहिँ स्टिमुलेट गराएर कर्टिसोल जस्तो उत्पादन गराउने। एडिनोकर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स यसमा आउँछ। अनि अर्को चाहिँ यही एड्रिनल कर्टेक्स रिजनबाट चाहिँ के उत्पादन हुन्छ त भन्दा एन्ड्रोजेन हर्मोन। एन्ड्रोजेन भनेको मेल फिमेल सेक्स हर्मोन हो, एन्ड्रोजेन कलेक्टिभली भन्छौँ। जस्तो मेल फिमेल सेक्स हर्मोन भनेको प्रोजेस्टेरोन, इस्ट्रोजेन र अर्को टेस्टोस्टेरोन। यी हर्मोन पनि के गर्छ, सिक्रेट गर्छ एड्रिनल ग्ल्यान्डले। अब आउँछ थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएच। त टिएसएच पिट्युटरी ग्ल्यान्डबाट उत्पादन हुन्छ थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्नको लागि, त्यही भएर थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्छौँ। रियली थाइरोइड ग्ल्यान्डमा आएपछि थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्छ र अब उत्पादन हुन्छ थाइरोक्सिन। थाइरोक्सिन हर्मोन चाहिँ के हुन्छ, उत्पादन हुन्छ। त अब यो थाइरोक्सिन हर्मोनको हाइपोसिक्रेसन, ब्लड लेभलमा थाइरोइड कम भयो भने, एन्ड एट्रोफी अफ थाइरोइड हर्मोन फ्रम थाइरोइड ग्ल्यान्ड। त हाइपर सिक्रेसन, प्रोडक्सन अफ एक्सेस, कहिलेकाहीँ के हुन्छ भने थाइरोइडमा चाहिँ कम पनि सिक्रेसन हुन्छ थाइरोक्सिन, बढी पनि सिक्रेसन हुन्छ। तर हामीले के बुझ्नु पर्यो भने पिट्युटरी ग्ल्यान्डले टिएसएच उत्पादन गर्छ, त्यसले थाइरोइड ग्ल्यान्डमा गएपछि थाइरोइड ग्ल्यान्डले अब थाइरोक्सिन हर्मोन सिक्रेट गर्छ। यानि कि थाइरोक्सिन हर्मोन जो छ थाइरोइड ग्ल्यान्डले प्रोड्युस गर्ने, त्यसको लागि पिट्युटरी ग्ल्यान्डमा स्टिमुलेटिङ हर्मोन जो उत्पादन हुन्छ त्यसलाई हुन्छ थाइरोइड स्टिमुलेटिङ हर्मोन। अर्को छ ग्रोथ स्टिमुलेटिङ हर्मोन जिएसएच अर सोमेटोट्रोपिन पनि भन्छौँ। यसले के गर्छ त भन्दा ग्रोथ गर्छ, ग्रोथ हर्मोन पनि भन्छौँ। ग्रोथ हर्मोन उत्पादन गर्नलाई ग्रोथ स्टिमुलेटिङ हर्मोन भयो सोमेटोट्रोपिन। यसले ग्रोथ गर्छ र एउटा समयपछि के हुन्छ, यो हर्मोन के हुन्छ, बन्द हुन्छ बडीको ग्रोथ भइसकेपछि। त सर्टेन टाइमसम्म इन्टरभलसम्म मात्रै के हुन्छ, ग्रोथ हर्मोन के हुन्छ, पिट्युटरी ग्ल्यान्डबाट चाहिँ उत्पादन हुन्छ। यो डाइरेक्टली काम गर्छ।
र सर्टेन टाइम पछि के हुन्छ, ग्रोथ हर्मोन के हुन्छ, उत्पादन हुन बन्द हुन्छ। अब ग्रोथ हर्मोन पनि कम सिक्रिसन भयो भने ड्वार्फिजम होला, यानि कि हाइट धेरै बढ्दैन। हाइपर सिक्रिसन भयो भने गिगेन्टिजम र एक्रोमेगाली हुन्छ, एकदम हाइट लामो हुन्छ, हात खुट्टाहरू लामा लामा हुन्छ। त गिगेन्टिजममा चाहिँ एक्स्ट्रा अर्डिनरी ग्रोथ एन्ड हाइट हुन्छ, अबाउट 2.1 मिटर टल हुन्छ। एक्रोमेगालीमा के हुन्छ भने ग्रोथ अफ ह्यान्ड, फिट एन्ड फेस लुक अग्ली। हात खुट्टाहरू धेरै लामो लामो भएर जाने। अनि इन्टरमिडिएट लोबबाट मेलानो स्टिमुलेटिङ हर्मोन चाहिँ के हुन्छ, उत्पादन हुन्छ, जसले स्किनमा चाहिँ के गराउँछ, पिगमेन्टेसन गराउँछ। त माथिका जति पनि चाहिँ हर्मोन्स हामीले कुरा गर्यौं ती के थिए त? एन्टेरियर पिट्युटरी या एडेनो हाइपोफाइसिसबाट उत्पादन हुने चाहिँ हर्मोन्सहरू थिए, एडेनो हाइपोफाइसिस। अब जो न्युरो हाइपोफाइसिस छ, पोस्टेरियर लोब छ, त्यसबाट दुईटा हर्मोन सिक्रेट हुन्छ, एउटा हुन्छ अक्सिटोसिन, यसलाई बर्थ हर्मोन पनि भन्छौँ, र अर्को चाहिँ के छ त भन्दा एडिएच छ, एन्टी डायरेटिक हर्मोन। अक्सिटोसिन बर्थ हर्मोन हो, चाइल्ड बर्थ हुने बेला चाहिँ यसले चाहिँ युटेराइन कन्ट्र्याक्सन गराउँछ, चाइल्ड बाहिर आउँछ। एडिएच भनेको यसले चाहिँ वाटर रेगुलेसनमा चाहिँ हेल्प गर्छ। त दुईटा हर्मोन चाहिँ कहिले उत्पादन गर्ने भयो, पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर पार्टले, त्यसलाई चाहिँ हामी अक्सिटोसिन र एडिएच भन्छौँ। अक्सिटोसिनलाई हामीले के भन्यौँ, इट इज अल्सो कल्ड बर्थ हर्मोन एन्ड मिल्क इजेक्सन हर्मोन, मिल्क इजेक्सन पनि गराउँछ। इट एफेक्ट द कन्ट्र्याक्सन अफ युटेराइन वाल टु गिभ बर्थ बेबी एन्ड इजेक्सन अफ मिल्क इन मेमोरी ग्ल्यान्ड इन फिमेल। अब इन मेलमा के गराउला त अक्सिटोसिनले, इट स्टिमुलेट द फ्लो अफ स्पर्मेटोजोआ, स्पर्मेटोजोआ जो छन् स्पर्म सेलहरू, त्यसलाई चाहिँ फ्लो गराउने काम गर्छ। अर्को भेसोप्रेसिन, एन्टी डायरेक्टिभ हर्मोन पनि भन्छौँ, एडिएच पनि भन्छौँ, त्यो चाहिँ के छ, इट ब्यालेन्स द एमाउन्ट अफ वाटर इन द बडी फ्रम डिस्टल कन्भोल्युटेड ट्युबुल एन्ड कलेक्टिङ डक्ट अफ नेफ्रोन। यदि एडिएचको कम सिक्रिसन भयो भने प्रोडक्सन अफ लार्ज एमाउन्ट अफ युरिन, डायरिसिस एन्ड डायबिटिज इन्सिपिडस भन्छौँ। किनकि पानी एब्जर्ब हुँदैन, त्यो कन्डिसनमा के हुन्छ, युरिनेसन धेरै हुन्छ, त्यसलाई डायरिसिस भन्छ। त्यो एक किसिमको डायबिटिज भनिन्छ, डायबिटिज इन्सिपिडस भन्छ। यदि धेरै सिक्रिसन भयो भने पानी धेरै चाहिँ के होला, एब्जर्ब होला, त्यही भएर स्मल युरिन भोल्युम, एन्टी डायरिसिस हुन्छ, युरिन कम भन्छ यदि हाइपर सिक्रिसन भयो भने एडिएचको चाहिँ। ओके, यहाँसम्म हाम्रो के थियो, पिट्युटरी ग्ल्यान्डको बारेमा थियो। र पिट्युटरी ग्ल्यान्डमा दुईटा पार्ट हुने भयो, एड्नो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस। तर लोबको हिसाबबाट तीनटा लोब हुने भयो पिट्युटरी ग्ल्यान्डमा, दुईटा लोब एडेनो हाइपोफाइसिस पछाडिको लोब हुन्छ, त्यसले हामी के भन्छौँ, न्युरो हाइपोफाइसिस भन्छौँ। अगाडिकोलाई एडेनो हाइपोफाइसिस र पछाडिकोलाई न्युरो हाइपोफाइसिस। अगाडिकोलाई के हर्मोन उत्पादन गर्छ, टिएसएच, एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोन, ल्युटिनाइजिङ हर्मोन, प्रोल्याक्टिङ हर्मोन, ग्रोथ हर्मोन, हैन, एसिटिएस हर्मोन एडिनल ग्ल्यान्डको लागि। अनि त्यसपछि चाहिँ के होला, यो बीचकोले चाहिँ के गर्छ, मेलानो स्टिमुलेटिङ हर्मोन, हैन, स्किनमा पिगमेन्टेसन गराउनको लागि। र एफएसएच र एलएच गोनाडको लागि हो, यो थाइरोइड ग्ल्यान्डको लागि हो, यो चाहिँ एडिनल ग्ल्यान्डको लागि हो। जीएस डाइरेक्टली काम गर्छ प्रोल्याक्टिङ, यो त यसले मिल्क सिक्रेटिङ ग्ल्यान्ड हो। त्यस्तै पोस्टेरियर पिट्युटरीबाट के छ त, अक्सिटोसिन एन्ड अर्को के छ, र एडिएच, यति हर्मोनहरू चाहिँ पिट्युटरी ग्ल्यान्डबाट चाहिँ सिक्रेट हुन्छन्। ओके, पिट्युटरी ग्ल्यान्डको चाहिँ लगभग वेट चाहिँ कति भने हामीले 1 ग्राम। यो कहाँ हुन्छ त, ब्रेनको सबभन्दा मुनि हुन्छ, एउटा सानो पी साइजमा, र एउटा
बोनी क्याभिटी भित्र चाहिँ लोकेटेड हुन्छ र रेडिस कलरको चाहिँ हुन्छ। र इम्पोर्टेन्ट यो ग्ल्यान्ड के हो? मास्टर ग्ल्यान्ड हो। मास्टर ग्ल्यान्ड भन्छौँ किनकि यसको सिक्रेसनले अरू ग्ल्यान्डको सिक्रेसनलाई के गर्छ? कन्ट्रोल गर्ने काम गर्छ। सो दिस इज अबाउट द पिट्युटरी ग्ल्यान्ड।